कलाकार साथीहरू लोकसेवा आयोगले बारम्बार सोधिसकेको र सोध्न सक्ने 50 महत्त्वपूर्ण प्रश्न उत्तर प्रश्न नम्बर 1 नेपालको कुन जिल्लालाई 63 औं साथीय जिल्ला घोषणा गरिएको छ यसको सही उत्तर रहेको छ डोटी प्रश्न नम्बर 2 डोटी जिल्लालाई कहिले साथीय जिल्ला घोषणा गरिएको हो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल जेठ 32 गते प्रश्न नम्बर 3 काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले भारतीय चलचित्र आदि पुरुषमा राखिएको जानकी भारतकी छोरी हुन् भन्ने संवादलाई नसत्याएको काठमाडौँको हलमा उक्त चलचित्र चल्न नदिने घोषणा कहिले गरे यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल जेठ 32 गते प्रश्न नम्बर 4 राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ कहिले लिनुभएको छ यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल असार 1 गते प्रश्न नम्बर 5 युरोपेली च्याम्पियन्स लिग 2023को उपाधि जित्ने फुटबल क्लब कुन हो यसको सही उत्तर रहेको छ म्यान्चेस्टर सिटी प्रश्न नम्बर 6 विश्व खाद्य स्वच्छता 2023 जुन 7 को नारा के थियो यसको सही उत्तर रहेको छ खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ प्रश्न नम्बर 7 विक्रम सम्वत 2080 साल जेठ 32 गतेको मन्त्री परिषदको निर्णय अनुसार नेपाल सरकारको मुख्य सचिवमा नियुक्त व्यक्ति को हुनुहुन्छ यसको सही उत्तर रहेको छ डाक्टर बैगुण्ठ अर्याल प्रश्न नम्बर 8 नेपाल सरकारले राष्ट्रिय सुरक्षा परिषदको सल्लाहकारमा कसलाई नियुक्त गरेको छ यसको सही उत्तर रहेको छ शंकर दास बैरागी प्रश्न नम्बर 9 बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2080 जेठ 32 गतेमा सार्वजनिक बागमती प्रदेश आर्थिक सर्वेक्षण 79-80 अनुसार कुल ग्रास्त उत्पादन बागमती प्रदेशको हिस्सा कति रहेको छ यसको सही उत्तर रहेको छ 36.80% प्रश्न नम्बर 10 ताप्लेजुङ जिल्लाको फक्तालुङ्गा गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषणा भएको हो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल जेठ 32 गते प्रश्न नम्बर 11 इटालीका पूर्व प्रधानमन्त्री सिल्भियो बर्लुस्केनीको निधन कहिले भएको थियो सही उत्तर रहेको छ सन् 2023 जुन 12 प्रश्न नम्बर 12 युरो ट्वेन्टी विश्वकप 2023को विजेता राष्ट्र कुन हो राइट आन्सर उरुग्वे प्रश्न नम्बर 13 युरो ट्वेन्टी विश्वकप खेलको आयोजना कहिले कुन राष्ट्रमा भएको थियो यसको सही उत्तर रहेको छ सन् 2023 मे 20 जुन 11 अर्जेन्टिनामा भएको थियो अर्जेन्टिनामा प्रश्न नम्बर 14 नेपाल एयरलाइन्सको जहाजद्वारा मलेसिया भैरवा र काठमाडौँ व्यावसायिक उडान सुरु कहिले भएको हो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल जेठ 30 गते सन् 2023 जुन 13 प्रश्न नम्बर 15 नेपालको राजधानी काठमाडौँमा पहिलो राष्ट्रिय कफी सम्मेलनको आयोजना कहिले गरिएको थियो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल असार 2 गतेदेखि 5 गतेसम्म प्रश्न नम्बर 16 नेपाल सरकारले महिला उद्यमी हरित औद्योगिक ग्राम कहाँ निर्माण गर्ने भएको छ सही उत्तर रहेको छ 5 खाल काभ्रे प्रश्न नम्बर 17 एभिएसनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामक संस्थाका अनुसार सन् 2023मा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको छ सही उत्तर रहेको छ सिङ्गापुर एयरलाइन्स प्रश्न नम्बर 18 सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषणा गरिएको जिल्ला कुन हो र कहिले घोषणा भएको हो सही उत्तर रहेको छ डोटी जिल्ला घोषणा गरिएको मिति विक्रम सम्वत 2080 साल असार 4 गते प्रश्न नम्बर 19 चार राजनीतिक पार्टीको समाजवादी मोर्चा घोषणा कहिले गरिएको हो सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल असार 4 गते प्रश्न नम्बर 20 कतार र संयुक्त अरब इमिरेट्स युए बिच पुनः कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको हो यसको सही उत्तर रहेको छ सन् 2023 जुन 19 प्रश्न नम्बर 21 राष्ट्रिय कविता महोत्सव 2080 खाम मगर भाषातर्फ उत्कृष्ट घोषित हुन सफल को हुनुहुन्छ
यसको संयुक्त रहेको छ टङ्का माझी मगर सरी टङ्का झाँक्री मगर। प्रश्न नम्बर 22, संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा धेरै महिला पठाउने राष्ट्रमध्येमा नेपाल कतिऔँ स्थानमा पर्दछ? यसको संयुक्त रहेको छ पहिलो स्थानमा। प्रश्न नम्बर 23, रुसको सैन्य नेतृत्व विरुद्ध सशस्त्र विद्रोहको प्रयास गर्ने विद्रोही समूह कुन हो? यसको संयुक्त रहेको छ वाग्नर लडाकु समूह। सन् 2023 जुन। प्रश्न नम्बर 24, विश्वविख्यात कम्पनी अलिबाबाका प्रमुख एवं संस्थापक चिनियाँ धनाढ्य ज्याकमा नेपाल भ्रमणका सन्दर्भमा कहिले काठमाडौँ आउनुभएको हो? संयुक्त रहेको छ विक्रम सम्बत 1980 साल असार 12 गते। प्रश्न नम्बर 25, मदन भण्डारी राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? संयुक्त रहेको छ मिङमार ग्याल्जेन शेर्पा। प्रश्न नम्बर 26, नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कार 2080 सम्मानित व्यक्तित्व को हुनुहुन्छ? यसको संयुक्त रहेको छ प्राध्यापक घनश्याम कडेल। प्रश्न नम्बर 27, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 रङ्गमञ्च विधामा सम्मानित हुने व्यक्तित्व को हुन्? राइट एन्सर रहेको छ भैरव छेत्री। प्रश्न नम्बर 28, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 नृत्य विधामा सम्मानित हुने व्यक्ति को हुन्? संयुक्त रहेको छ कुलमान नेपाली। प्रश्न नम्बर 29, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 नाट्य विधामा सम्मानित हुने व्यक्तित्व को हुन्? यसको संयुक्त रहेको छ नाट्य अनुसन्धानकर्ता डाक्टर रामचन्द्र पोखरेल। प्रश्न नम्बर 30, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 पुरस्कार राशि जनै कति प्रदान गरिएको थियो? संयुक्त रहेको छ जनै 1,00,000 रुपियाँ। प्रश्न नम्बर 31, राष्ट्रिय कविता महोत्सव 2080 नेपाली भाषातर्फ उत्कृष्ट घोषित हुन सफल को हुनुहुन्छ? संयुक्त रहेको छ उमेश पुन। कविताको शीर्षक रहेको थियो छोरी सिमाना र देश। प्रश्न नम्बर 32, राष्ट्रिय कविता महोत्सव 2080 रोटेली भाषातर्फ उत्कृष्ट घोषित हुन सफल को हुनुहुन्छ? यसको संयुक्त रहेको छ हिमानन्द जोशी। भुइँगोठ 9 धानिया हुँ। प्रश्न नम्बर 33, नेपाल र युएई बिचको श्रम सम्झौता नवीकरण कहिले भएको हो? संयुक्त रहेको छ विक्रम सम्बत 1980 साल जेठ 31 गते। सन् 2023 जुन 14। प्रश्न नम्बर 34, काठमाडौँको कमलादीमा निर्मित स्काई वाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला भएको हो? संयुक्त रहेको छ विक्रम सम्बत 1980 साल असार 15 गते। प्रश्न नम्बर 35, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 कहिले कोद्वारा प्रदान गरिएको थियो? संयुक्त रहेको छ विक्रम सम्बत 1980 साल असार 13 गते उपराष्ट्रपति राम सहाय प्रसाद यादवद्वारा। प्रश्न नम्बर 36, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 लोक सङ्गीत विधामा सम्मानित हुने व्यक्ति को हुन्? संयुक्त रहेको छ नवीन किशोर राई। प्रश्न नम्बर 37, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 सङ्गीत विधामा सम्मानित हुने व्यक्ति को हुन्? संयुक्त रहेको छ गणेश रसिक। प्रश्न नम्बर 38, नेपाल सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2079 परम्परागत तथा शास्त्रीय सङ्गीत विधामा सम्मानित हुने व्यक्ति को हुन्? यसको संयुक्त रहेको छ विजय कृष्ण श्रेष्ठ। प्रश्न नम्बर 39, दि मिसेस नेसनल 2023 उपाधि जित्ने सुन्दरी को हुन्? संयुक्त रहेको छ अनिता यादव। प्रश्न नम्बर 40, युएएफ नेसनल लिग 2023 उपाधि जित्न सफल राष्ट्र कुन हो? यसको संयुक्त रहेको छ स्पेन। प्रश्न नम्बर 41, युरो मुद्रा प्रचलनमा ल्याउने 20 राष्ट्र कुन हो? यसको संयुक्त रहेको छ क्रोएसिया। सन् 2023 जनवरी 1 देखि। प्रश्न नम्बर 42, हाल विश्वकै सबैभन्दा होचो जीवित व्यक्ति को हुन्? यसको संयुक्त रहेको छ अफसिन इस्माइल हरेर जाट देह, उनी चाहिँ इरानका हुन्। प्रश्न नम्बर 43, नेपालको सुखी गाउँ घोषणा गरिएको गाउँ कुन हो? हलेगाउँ, लमजुङ जिल्लाको हलेगाउँ। प्रश्न नम्बर 44, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181 राष्ट्र कुन हो? संयुक्त रहेको छ मार्सल आइल्यान्ड। सन् 2023 जुन 23 नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181 मुलुक हो। प्रश्न नम्बर 45, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 180 राष्ट्र कुन हो? संयुक्त रहेको छ क्यामरुन। सन् 2023 जुन 22 भएको हो। प्रश्न नम्बर 46, विश्व खुसी सूचाङ्क 2023 अनुसार नेपाल कतिऔँ स्थानमा रहेको छ?
यसको सही उत्तर रहेको छ 78 औं स्थानमा प्रश्न नम्बर 47 आसियानको नयाँ महासचिवमा नियुक्त हुने कूटनीतिज्ञ को हुन् यसको सही उत्तर रहेको छ काओ कर्णहन प्रश्न नम्बर 48 गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 साल वैशाख 7 गते प्रश्न नम्बर 49 सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 अनुसार नाफामा सञ्चालित संस्थानको संख्या कति रहेको छ यसको सही उत्तर रहेको छ 25 वटा प्रश्न नम्बर 50 पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 को राजनीतिक तथा सैद्धान्तिक विधामा कसलाई प्रदान गरियो विधामा कसलाई प्रदान गरियो सही उत्तर रहेको छ कमल प्रसाद कोइराला अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला धन्यवाद।